तपाईँहरू धेरैले अब पढ्ने आइसकेछ म तपाईँहरू जो भेट्यो भने मेरो हृदयदेखि माया गरेर तपाईँहरू यो धर्मको ज्ञान चाहिन्छ धर्मको ज्ञान लिनको लागि अक्षर चाहिन्छ अक्षर चाहिन्छ पढे पढे गरी सबै जो आयो भने म भन्दै भन्दै बस्दाखेरि कोही मेरो लामाहरूले गुरु तपाईँ जो आयो भने धेरै भन्नुभयो त्यति नभने कि राम्रो कि भन्ने मान्छे पनि आयो तर मेरो हृदयदेखि हामीले तपाईँहरूले सहयोग गर्ने तर के हो भने आँखा खोल्ने हो आँखा खोल्ने बाटो देखाउने हो आँखा खोल्ने बाटो देखाउनेले अक्षर नभए त हुँदैन अक्षर चाहिँ यो थमेसा बाटोको अक्षर नभए नहुने यो संसारमा भूतको शिक्षामा अब सूत्र तन्त्र सबै जान्ने इच्छा छ भने यो थम्बेसाम्पाटको अक्षर नभए नहुने हो छन् अब यसो भनौँ ठेरावाडा भन्छ नि ठेरावाडा तपाईँहरूले थाहा था कि छ भिक्षु धेरै राम्रो छ थाइल्यान्ड बर्मा श्रीलङ्का नेपालमा पनि छ उहाँहरू शिला समाधि पानीजा पालन गरेर लागु ल्याएर धेरै नै राम्रो छ त्यो हामी हृदयदेखि उहाँहरूले सम्मान गर्नुपर्छ त्यो उहाँहरूको त्यो यात्रा पनि धेरै राम्रो अब त्यति पढ्ने इच्छा छ भने भोटको अक्षर पढ्नु पर्दैन पाली पुग्छ अनि छन्द अलि अनि संस्कृति भयो राम्रो अनि महायान भन्छ थाइल्यान्ड बर्मा श्रीलङ्का चाइना जापान हो यस्तोको हाम्रो बुद्ध धर्म नै हो महायान थेक्पछिम्पो पढ्ने जान्ने इच्छा छ भने चिनको भाषा चाहिन्छ चिनको अक्षर चाहिन्छ चाइनिजको अक्षर चाहिन्छ चाइनिजको अक्षर नभएपछि महायान हामी राम्रो भन्ने सुन्दैन अब त्यस्तै त्यसको माथि अहिले संसारमा धेरै यो साइन्टिस्टहरूले पनि एकदम मन परेको चाहिँ महायानमा पनि हाम्रो फोर्टको लामा गुरु सेटामा पढ्नेको महायान उमा भन्छ छेमा भन्छ अनि यो ताक्त तेङ्ची लुङ त रिक्पा भन्छ नि ताक्त तेङ्ची लुङ त रिक्पा गरेर महायान पढ्ने इच्छा छ भने भोटको भाषा नभएपछि त्यति गाह्रो त्यति शुद्ध बुझेन माटा मोटी जाने पुगे पनि भोटको माछा चाहिँदैन भोटको अक्षर चाहिँदैन चाइनिजको अक्षर पुग्छ चाइनिजबाट जापान कोरिया सबै त्यहाँबाट फालेको चाइनिजको अक्षर त्यति राम्रो छ चाइनाकोमा यो संसारमा दोस्रो एमाउन्टले के भन्छ संख्या ठुलो संख्यामा छ ठुलो संख्यामा छ चाइनिजको भाषामा ताचाङचिङ भन्छ ताचाङचिङ भन्छ कन्जुर हो कन्जुर कन्जुर छ चाइनिजको भाषामा त्यस्तो त्यो चाइनिजको अक्षर राम्रो छ अब भज्रयानको वाङ लुङ ठी म्याङ्गा चेपछि अनि यो थोमेसामबाटको अक्षर नभएर हुनै सक्दैन त्यही कारणले अनि अब बुद्ध धर्ममा महायान ठेरावाडा अनि त्यसको माथि भज्रयानको ज्ञान राम्रो लिने इच्छा छ भने यो फोर्टको भाषा नभएर नहुने हो त्यही कारणले तपाईँहरू धेरैले त पढ्ने आइसक्यो बिचरा अलि उमेर पुगेकाहरूले मैले सोध्यो गुरु तपाईँले पढ भन्यो अब आँखा पनि राम्रो देख्दैन कान पनि राम्रो सुन्दैन अनि अब के गर्ने होला मैले फुक्देऊ रे मैले फुकेँ मैले भनेको फुक त म फुक्छु तर तपाईँहरूले आठ चाहिन्छ आठ आठ गरेपछि पक्का तपाईँहरूले पढ्न सक्छ भन्दै भन्दै साठी सत्तरी वर्ष पुगे 80 वर्ष पुगेको पनि आएर परेछ एउटा मान्छु नि म यसो जाँदाखेरि एउटा तामाङ बुढी एउटा कहाँ खो भने तामाङ हो अरे के हो भने यो गुम्बामा आचार्य सिकाउँछ अरे कहाँ जाने होला अरे
अनि मैले यसो यसो जाऊ भने लामा एउटा पठायो अनि पछि त्यो फेरि भेट्यो अब कस्तो लाग्छ भने तपाईँ यति वर्ष भएछ साथी पनि छैन एक्लै आउँदो रहेछ लड्छ है एकदम होस गरा लड्छ छान हाम्रो त्यो उताको क्लासको कोठाहरू त भारिङ धेरै छ नि भारिङ धेरै जानुपर्छ एकदम होस गरेर जाऊ है भन्दाखेरि हुन्छ अरे अब मैले अरू आशा छैन आज भोलिको मान्छे हो म मर्दाखेरि एउटा मलम अलिअलि पढ्दै पढ्दै मेरो कसास गएपछि म खुसी छु अरू मैले मनमा केही छैन र अनि पछिको जन्ममा त एउटा धर्म कर्म मानेको जन्ममा त लिन्छ होला नि रे हो त नि भनेको त्यो पढेर त्यसले पनि पढ्ने आयो यसपालि आएको आएन थाहा छैन हो त्यस्तै त्यस्तै यहाँ उमेर पुगेको कपाल कालो सेतो भएको कालो राखेको होइन है फेरि सेतो भएको लाई पनि कसो गरेर आँट गरेर आउनु पऱ्यो र पढ्यो पढेर जान्यो हामी यसो पढ्दाखेरि अब यहाँ मेजोरिटी भन्छ नि त धेरैले त पढ्ने आइसकेको छ नि कति खुसीको कुरा हो यो अब पढ्ने आउँछ भनेर बाँच्नु हुँदैन अब पढ्दै त्यसको मालब जानुपर्छ अब मालब जानेको लागि पढ भने यहाँ अन्डो बनाइराख्यो चासुम बनाइराख्यो धेरै सफल भयो अन्डोमा भने तपाईँहरू नठुटेर बिहानदेखि बेलुकासम्म आयो र अन्डो एकदम शुद्ध मन छुने गरेर तपाईँहरूले गऱ्यो हामी हेर्ने मान्छेले पनि मन छुयो धेरै खुसी लाग्यो हामी तपाईँहरूले सेवा प्राण हिसाबै आमा बाउ हो प्राण हिसाबै मोक्ष पाऊ मुक्ति पाऊ भनेर आशा मलम मात्रै गरेर पुग्दैन तर मलम गर्नै पर्छ मलम भने मलमले एकदम ठुलो ठुलो शक्ति रहेछ अब मैले भन्छु पानी पऱ्यो भने आऊ अलिक घाम छ भने आऊ तर लड्छ लड्छ भने त्यो आज एकचोटि फेरि भन्नु मन लाग्यो हामी अलिकति उमेर पुगेपछि लड्छ क्या हतार पतार नगर यो हामी अब क्लास रुम ले पुगेन क्या पुगेन अलि सबै खुला दिएको त्यो पनि अलिकति पुगेन अनि माथि तल फारङ सरङ चाल्ने यताउता जाँदाखेरि यो अलि उमेर पुगेकोले उमेर नपुग्नु युवा युवाधेर अलि सहयोग गर्नु लागि हामी हामी आमा आमा जस्तो हात खुट्टा ठिक छैन त्यस्तै त्यस्तै है एउटा चाहिँ एउटा ठुलो कुरा हो अब मैले मलम भन्ने कुरा के हो मलम भनेको मलम ढुसे छ भनेर नत्र यो नाटक जस्तो भयो कि मलम गर मलम गर मलम मलम रेतैदेखि मलम तप्से गरेपछि मलम ढुसे गर्दो रहेछ भन्ने कुरा हो पहिलाको त्यो छ माचुमाको उनीहरूले मलम गरेकोले अनि फोर्टमा खेलो छुसुङमा जम्मा ल्यायो ल्याएर त्यहाँ धर्म प्रचार गऱ्यो त्यहाँबाट संसारमा फाल्यो फेरि त्यो मलम गरेको ठाउँ यहाँ यहाँबाट अहिले संसारमा धर्म फाल्दैछ त यहाँ हाम्रो विदेशीहरूको लागि यहाँ इन्स्टिच्युट ठुलो छ त बिए एमए पिएचडी टिसम्म यहाँ पढ्ने छ त युरोप र अमेरिकाको युनिभर्सिटी टप टप युनिभर्सिटीसँगै मिलिजुलेको त्यस्तो हाई हाई स्ट्यान्डर्ड यहाँ पढ्ने छ नि हो त्यहाँबाट संसारमा यहाँबाट फल्दैछ नि भौतस्य त गुम्बाबाट फल्दैछ त अनि तपाईँहरू भन्यो भने अब यति राम्रो पढ्ने आइसक्यो अब उन्डो भने कति फेर बाँच्ने धेरै सकिसक्यो कोही त चासो पर बाँचेर कति चासोको कुरा चासोको शिक्षा भने कति राम्रो जानिसक्यो अब यो सबै हुनेको कारण के हो भनेपछि अब साते ताते भनेपछि हामी सबै पहिले जन्ममा किन के एउटा कर्मको सम्बन्ध लेनदेन सम्बन्ध सम्बन्ध कर्मको सम्बन्ध यहाँ त्यहाँ भन कर्म सम्बन्ध कर्मको सम्बन्ध भएको कारणले गर्दाखेरि हो कर्मको सम्बन्ध भएको कारण अब त्यसलाई चाहिँ छे डोटु सिमसे थाङ्छे नेवे छे तम्बथु चाहिँ झिन्जु हेर्दो चौ सिन्धु नेवे छे ताङ्गा रचो नासे चिङ्खोर चिक दुन जम्ने लप्जौँ छ क्या
곱 냠네 체게 맞도 신도 녀비 체리 텔레 천하술로 도게 치슈 티 찌기 체레 제동 체 찌기 체레 구셔 체 대빼 마세 가르쳐 버려 체라 제동 당능 생데 체라 제동 당나다 가제 약보 여바 있나 아니 텔레 때네 땡아주 최 약보 체토 버 연구 요리 대송 저 찌펜 찌로 연구리 찌기 찌라 제동 다 당나데 거리 티 가르쳐 주지 그래 주야 아니 아 हामी सबै के हुन् भन्दाखेरि अनि मित्र हुन् र यसमा के बुझ्नु पर्छ भन्दाखेरि सामान्य मित्र को हुन् भन्दाखेरि सबै प्राणीहरू चाहिँ सामान्य मित्र साथी हुन् र अनि नजिकको मित्र को हुन् भन्दाखेरि अनि हामी सबै बौद्ध मार्गीहरू अझै नजिकको मित्र हुन् अनि साथीहरू हुन् र त्यसै गरेर एकदमै नजिकको मित्र को हुन् भन्दाखेरि हामी एउटै मण्डलमा बसेका अनि धर्म अवलम्बी एक एउटै गुरुका चेलाहरू हुन् र हामीहरूले चाहिँ हामीले गर्नुपर्ने कर्तव्य के हुन् भन्दाखेरि एकले अर्कालाई एकदमै राम्रोसित चाहिँ दया माया गर्ने एकदमै सरसहयोग गर्ने त्यसै गरेर एकदमै शुद्ध दृष्टिले हेर्ने शुद्ध आभास गर्ने र एकले अर्कालाई सहयोग गर्ने चाहिँ हाम्रो एकदमै अनि कर्तव्य चाहिँ हुन् र त्यसैले नै अनि हाम्रो अनि धर्म धर्मको अभ्यासमा चाहिँ सफल हुन्छ तपाईँहरू धर्म मित मितमा सबभन्दा उत्तमको मित धर्म धर्म मित हो यो धर्म मितमा सत छैन सत सत स्वार्थ स्वार्थ छैन हृदयदेखि माया हो हृदयदेखि सम्मान गरेको हो हृदयदेखि सहयोग गरेको म यो गरेर म यो पाउँछु भनेर व्यापार सापारको घुमेको त्यस्तो होइन घुमदिएको होइन हृदयदेखि सफा सफाको हो त्यो कार्यले मित्र सबभन्दा ठुलो मित धर्म मित्र हो सँगै परेको मित्र ओल्टो सँगै गरेको मित्र चसुम सबै सँगै गरेको मित्र त्यो त्यति होइन हामी तीर्थ जानेले पनि मित भन्छ त दुई वर्षको अगाडि हामी धेरै तीर्थमा गयो नि तपाईँहरू सबै मित हो तीर्थ घुमेको मित अनि एउटा एउटाले जहिले फेटे पनि खुसी गर्ने एउटा एउटाले अलि दुःख सुखे भए पनि सहयोग गर्ने अनि त्यो चाहिँ ठुलो कुरा हो यो राम्रो भएपछि अनि दोस्रो कुरा अनि हामी बुद्ध मार्की सबैले हृदयदेखि सामान गर्ने सहयोग गर्न सक्छ त्यो राम्रो भयो भने प्राणी सबै बा आमा नभएको प्राणी एउटा छैन अनि प्राणी सबैले माया दया गर्न सक्छ त्यो कारणले पहिला कहाँ पहिला हामी बिदर भनौँ न घर परिवारसँगै मिलेजुले राम्रो छ भने छिमछिमीसँग मिलाउन सक्छ छिमछिमीसँग मिलाएछ भने अनि यताउता टाढाकोमा पनि मिलाउन सक्छ घर परिवारमा द्वन्द्व बिग्रे एउटालाई ठ्यारा आँखा हेर्ने अनि ठ्यारा आँखा ठ्यारा नाक हेर्ने अनि शब्द नराम्रो नराम्रो भनेपछि त अनि मुखमा धर्म कर्म गर्ने भए त नाटक हो नि नाटक त्यो कारणले हामी धर्म गर्नेको तरिका पहिला आफ्नो घरमा मिले जुले गरेर भन्नुपर्छ त्योमा भन्छ सबभन्दा ठुलो चाहिँ यो संसारमा हामीलाई कृपावाला को हो त्यो कहिले पनि बिर्सिँदैन कृपावाला बा आमा हो बा आमा बा आमा हो त्योमा पनि अब यो 8-9 महिना आमा कोखमा बसेको हामी किन बाँच्यौँ आमाको दुधले बाँचेको आमाको मायाले बाँचेको आमाको माया छैन भने हामी एक दिन पनि बाँच्दैन मर्छ आमाले दिन रात मेरोको छोरा मेरोको छोरी भने आफू भन्दा आफूले खाने नपाए नपाओस् बिमार भयो भने होस् ठन्डा भयो भने होस् तातो भयो भने होस् त्यो बच्चा कस्तो छ बच्चाको लागि माथि हेर विचार गरेर बस्छ
त्यो कारणले हामी आमा बुवाको कृपा कहिले पनि नबिर्सेला आमा बुवाको मनमा एक थोपा मनमा चोट नलाग्ने गर्ने चाहिँ हामीको कर्तव्य कक्षा एक त्यो हो धर्म गर्नेको तरिका त्यो अब बा आमाले राम्रो गर्न सकेपछि अनि त्यो मान्छेले अनि घरको परिवारले पनि राम्रो गर्छ माया दया गर्छ अनि त्यसले छिमछिमीले पनि गर्छ अनि त्यसले अरूले पनि गर्छ अनि त्यसको माथि धर्म कर्म गर्छ गरे पनि शुद्ध हो न त नाटक हो त आफ्नो बा आमाले गाली गर्दै मिलेजुले नहुँदै बस्ने त्यो जस्तै बुढाबुढी झगडा गरेर बस्ने अनि ठिउमा एउटा ल्याएर बहुत घुम्नु जाने भयो न त त्यो त एक्सर्साइज भयो त्यो त नाटक भयो त्यो कारणले हामी सबैको मनमा राख्ने पर्ने पहिलो घर परिवारसँगै मिलेजुले घर गरेपछि त्यो पनि त दानी छैन त्यो पनि त दानी छैन पैसा कागत हो कागत हिरा मोती हिरा हिरा मोती ढुङ्गा हो सुन चाँदी पत्थर हो थाहा भयो हो त्यो कार्यालय सबभन्दा धनी भन्दाखेरि मनको धनी भन्दाखेरि मिलेजुलेर कसै भए कस्तो खुसी हुन्छ अनि एक पानी पियो भने एकदम सत हुन्छ खानासाना साता खायो भने कस्तो खुसी मजा आउँछ घर परिवारमा मिलेर जे खायो जे लायो जे गऱ्यो भने सुख छैन दुःख हुन्छ दुःखदेखि दुःख अनि त्यो बानी लाग्छ बानी लागेपछि एक फेर नराम्रो शब्द यता भन्यो उता भन्यो अनि कस्तो कस्तो नराम्रो कुहिएर जाउरे मरेर जाउरे आमा त्यो कहिले पनि भन्ने हुँदैन त्यो हामी सबैको मनमा राख्ने हो सबभन्दा ठुलो चाहिँ कृपावाला को हो भने आमा बुवा हो त्यो आमा बुवाको कृपा चाहिँ नबिर्सेर आमा बुवाले हामीले हृदयदेखि सहयोग गर्न सक्नुपर्छ हो त्यो कारणले म यो तपाईँहरूले हृदयदेखि भन्छु हामी त्यो घर परिवारसँग मिलेजुल्ने त्योमा पनि आमा बुवाको कृपा सम्झेर माया दया गाएर सहयोग गर्ने चाहिँ ठुलो धर्म त्यो हो धर्म हामी धर्म गर्दाखेरि पहिला शब्द आमा आउँछ त मा नाङ्खा त यहाँ बेसी चाहिँ थाम्छे भनेर आउँछ त अनि पढ्दाखेरि साँझी छु त सोझी छ नलाई साँझो भयो त धाग जिउँछ जिउँछ डलै फ्याँक्छ साँझी डलै फ्याँक्छ साँझी डोबर्छु प्राण सबैको लागि भनेर आउँछ नि डोवा चिक्चाङ मालुपा थे साल गोबर सो भन्छ डोवा चिक्चाङ मालुपा एउटा नछुटेर एउटा प्राण नछुटेर सबै मोक्ष मुक्ति पाऊ भनेर आउँछ नि त्यो कारणले त्यो आमा बुवाको को कृपा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन अब हामी यहाँ पढाउने यहाँ लामा खेम्बो लोबिन राम्रो राम्रो छानेर राखेछ अब तपाईँहरूले यो पढ्ने चाहिँ एक महिनाको लागि चाहिँ राम्रोसित पढ्नुहोस् अन्त त्योमा पनि यो हाम्रो थाक्पो थर्जन पहिला पनि पढेको हो यो चाहिँ अब कक्षा एकदेखि नसिधेसम्म पढ्नुहोस्
Oh,